राई नेपालको एक जनजाति हो। यो मंगोलियन प्रजातिमा पर्दछ, जो नेपालको पूर्वी पहाडको आदिवासी हुन्। तर अहिले तराई लगायत काठमाडौँ उपत्यका, दार्जिलिङ, सिक्किम, भुटान अनि पूर्व भारततिर पनि प्रशस्त यो जातिको बसोबास भएको पाइन्छ। यस जातिमा अनेक थर उपथर हुन्छ, जस्तै प्रमुख खालिङ, साम्पाङ, नाछिरिङ, बाङ्देल, सोताङ, राखाली, पाराली आदि लगायत सबै नाछिरिङ हुन्, जसको 129 पाछा रहेको छ। चामलिङ, हाङखिम, यामदाङ, पुमा, इसारा, ओक्छाली, बुखिम, सिवाङ, निवाङ, लोहोरुङ, बान्तवा, कुलुङ, थुलुङ, दुमे, देवान, सोताङ आदि राईका थरहरू हुन्। राई प्राचीन नेपाली भाषामा राजाहरूलाई बुझाउने कर्णाली प्रदेशको सम्मानपूर्वक शब्द हो। यो नेपालको धेरै पुरानो एक किराँती जाति हो। यिनीहरूको पुर्खालाई पारुहाङ र सुम्निमा भनिन्छ। यो जातिले नेपालमा करिब 1300 वर्ष राज गरेका थिए। पहिलो किराँती राजा एलम्बर हो। यो राई शब्द प्राचीन कालमा सरकारी मालपोत वा तिरो उठाउने पदाधिकारी भन्ने पनि उल्लेख छ। खास गरी राईहरूको मूल थलो पूर्वी पहाडको ओल्लो किराँत, भल्लो किराँत र माझ किराँत भएको बताइन्छ। अर्थात् इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ जिल्ला र धनकुटा यिनीहरूको मूल थलो हो भन्न सकिन्छ। यसका साथै राईहरू सुनसरी, मोरङ, झापा, सप्तरी, मकवानपुर लगायतका जिल्लाहरूमा पनि छरिएर ठुलो सङ्ख्यामा बस्दै आएका छन्। विक्रम सम्वत 2048 सालको जनगणना अनुसार 258,122 पुरुष र 266,629 गरी 525,551 उल्लेख रहेको छ। त्यसै गरी विक्रम सम्वत 2058 सालको जनगणना अनुसार 652,154 रहेको उल्लेख छ। पहाडी क्षेत्रमा राईहरूको घर ढुङ्गा र माटोले बनाउने गर्दछन् र तराई क्षेत्रमा आफूलाई इच्छा लागे अनुसार घर बनाउने गर्दछन्। यिनीहरूको घरमा पूर्वतर्फ एउटा र दक्षिणतर्फ एउटा ढोका राखिएको हुन्छ। घरहरू अधिकांश द्वितले हुन्छन्। घरको छानो खर चित्राले छाइएको हुन्छ। गेरु र कमेरो माटोले घर लिपेको हुन्छन्। राईहरू प्राय गरी सुँगुर तथा बङ्गुर पाल्ने गर्दछन्। यिनीहरू सुँगुरका मासु अत्याधिक मात्रामा रुचाउँछन्। यिनीहरू आफ्नो खेतबारीमा मकै, कोदो, गहुँ लगायतका बालीहरू लगाउँछन्। अहिले यो जाति हरेक क्षेत्रमा अगाडि देखिन्छन्। राई जातिको मानिसहरू इमान्दार र साहसी पनि मानिन्छन्। राई जातिभित्र करिब 36 भाषा छन् र यी सबै भाषा बोलचालमा प्रयोग भएको पाइन्छ। राई समुदाय मनोरञ्जन गर्ने खालका हुन्छन्। यिनीहरू गीत गाउन, नाच्न र वाद्यवादन असाध्यै रुचाउँछन्। ओमान्डाक, विशु तथा ढुले पूजाका समयमा आठ पहरिया राईहरूले 7 दिनसम्म समूह समूहमा विभाजित भई धनु काँडबाट तिर हान्ने गर्दछन्। यसमा बाजी समेत राखिएको हुन्छ। तिर हान्ने बेलामा राम्रा र सफा कपडाहरूमा सजिएर तिर हान्ने काममा सहभागी हुन्छन्। कुनै कुनै वयस्क तरुणी महिलाहरूले आफ्नो घाँटीमा लगाइराखेको हार झिकेर आफूले मन पराएको समूह वा व्यक्तिलाई तीरको रूपमा थापिदिने पनि गर्दछन्। जित्नेहरूले गौरवान्वित हुन्छन् र उक्त हार लाने गर्दछन्। त्यति बेला सम्बन्धित युवतीले त्यो उकास्न एकमुरी दुईपाथी चामल, गाग्रीभरि जाँट, रक्सी, एउटा सुँगुर र 7 रुपियाँ दाम चढाएर मामा मार्फत फिर्ता लिने प्रचलन छ। हरेक राईहरूले कम्मरमा खुकुरी भिरेकै हुन्छन्। सहरमा बस्ने राईहरूमा भने यो प्रथा भेटिँदैन। राई जातिका केटाकेटीहरूले एक अर्कामा मायाप्रीति गाँसी प्रेम विवाह पनि गर्ने गर्दछन्। माया प्रेमकै सिलसिलामा केही गरी केटी गर्भवती भएमा त्यसै केटीसँग नै विवाह गर्नुपर्दछ। राईहरू भूतप्रेतमा पनि केही विश्वास गर्दछन्। राई जातिमा सिंहे भन्ने भूतमाथि विश्वास गर्ने प्रचलन छ। यो भूत चुलो, अगेनो र राईको सब गाड्ने ठाउँमा बस्छ भन्ने गर्दछ।
सिंहको प्रभाव पर्न साथ मानिसको कपाल दुख्न थाल्दछन् र बान्ता पनि हुन्छ भन्दछन्। त्यसैले कपाल दुख्न थाले भने राईहरू कपाल मुठीभरि समाएर झड्कातिर तान्ने गर्दछन्। यस्तो कार्यलाई राई भाषामा टाङ्ची भनिन्छ। बान्ता भयो भने यसले हैजाको रूप पनि लिन सक्ने विश्वास गर्दछन्। राईहरूमा खटिरा नआओस् र अङ्गभङ्ग भएको केटाकेटी नजन्मिन् भनेर